हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं महात्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। ओम श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्द। हम श्रीमद् भागवत महापुराण को सप्तम स्कंध में 11वें अध्याय में व्यक्ति व्यक्ति का आचरण कस्तो हुनु पर्दछ, वर्ण धर्म का साथ में फेरि व्यक्तिगत स्त्री पुरुष इनको धर्म कस्तो हुन्छ, त्यस्तै आश्रमको धर्म कस्तो हुन्छ, ब्रह्मचारीले कस्तो भएर रहने इत्यादि अगाडि बताइन्छ। हामीले हिजो सुनेका थियौं, वृत्त्या स्वभावकृतया वर्तमान स्वकर्मकृत हित्वा स्वभावजम कर्म शनि निर्गुणता यात। अर्थात आफ्नो स्वभावले वर्णले दिएको जो सहज स्वभाव हो, त्यसले दिएको शास्त्रले विधान गरेको जो वृत्ति हो, त्यस आचरणद्वारा त्यो जीविकाद्वारा रहने भएको आफ्ना शास्त्रले बताए अनुसार
जुन वर्णलाई जे वृत्ति बताएको छ त्यस अनुसार आफ्नो देह यात्रा गर्दो छँदो आफ्नो स्वकर्म गर्ने व्यक्ति, आफ्नो कर्मको अनुष्ठान गर्ने व्यक्तिले हित्वा स्वभावजम कर्म, स्वभावले हुने भएका सात्विक आदि सबै कर्महरूलाई धीरे धीरे तिनले भएका जो कर्म भनेको पाप पुण्य रूपी बन्धनलाई हित्वा भनेको पार गरेर के अरे अविद्या मृत्युम तीर्त्वा विद्या मृतमश्नुते भने अनुसार धीरे धीरे तिनी सबै कर्मका दोषहरूलाई पार गरेर सधैँ भगवानको आज्ञा अनुसार ती कर्म गरेको हो ती धरातलमा रहेर भगवानको उपासना गर्दो छँदो व्यक्ति सधैँ धीरे धीरे भगवत उपासनाद्वारा निर्गुणताम यात अर्थात विशुद्ध सत्वगुण वाला बन्दछ, त्रिगुण युक्त रहँदैन। निर्गुणताम यात भनेको त्रैगुणले युक्त हुँदैन, तीन गुण छासमिस हुँदैन, विशुद्ध सत्वगुण वाला रहन्छ। सत्वेन सात्विकतया प्रबलैष शास्त्रीय अनुसार त्यो हिजो भनियो। अब हामी 33औं श्लोकबाट उप्यमानं मुहुः क्षेत्रं स्वयं निर्वीर्यतां यात् न कल्पते पुनः सुत्यै भए पनि सुत्यै हुन्छ। उक्तं बीजं च नश्यति। उप्यमानं मुहुः उप्यमानं क्षेत्रम, बार बार त्यो खेतलाई विश्राम नदिकन लगातार त्यसलाई खेती गरिराख्ने भने त्यसको उर्वरता समाप्त भएर मल हालेको छ, एक क्षण पनि त्यसलाई फुर्सद दिएको छैन अनि खेती गरिराखेको छ, गर्दा त्यसको उर्वरता शक्ति समाप्त हुन्छ र पछि मल नगर्दा केवल पानी आदि मात्रै भएर त्यसलाई छरियो भने पनि त्यो छरेको बिउ पनि नष्ट हुन्छ। त्यस बिउबाट एउटाले 1000 दिने हो त्यो हुँदैन। जस्तै मुहुः उप्यमानं क्षेत्रम स्वयं निर्वीर्यतां यात, जस्तै बार बार खेती गर्ने जो खेत हो जहाँ बार बार बीज बपन गरिन्छ त्यो खेत स्वयं निर्वीर्यतां यात अर्थात त्यसले विश्राम नपाएको हुनाले त्यसको उर्वरा शक्ति समाप्त हुन्छ। त्यस्तै चाहिँ त्यो के हुन्छ त पुनः सुत्यै न कल्पते अर्थात पुनः फेरि छरेर सुत्ते भनेको त्यो त्यसबाट उम्रन स्वयं प्राणी प्रसवे त्यसबाट फसल उम्रनको लागि नकल्पते समर्थ हुँदैन। जस्तै के हुन्छ त उप्तम बीजम च नश्यति, छरेको बिउ पनि व्यर्थ हुन्छ हो। त्यस्तै झैं अर्थात यहाँ भन्न चाहेको के हो भने सम्झने कुरा विहित कर्मको यथा समयमा अनुभव गरेर त्यसबाट विरक्त हुनु। अलिअलि अनुभव गरे जस्तो गरेर त्यो अतृप्त भएर रहिराख्दा त्यसप्रति फेरि राग उत्पन्न हुन्छ। त्यस हुनाले विहित विषयको यथा अवसरमा अनुभव गरेर त्यसबाट माने शैशवेभ्यस्त विद्यानां यौवने विशेषणां वार्धक्ये मुनिवृत्तिनां, वृद्धावस्थामा ती सबैदेखि विरक्त भएर भगवत चिन्तन गर्ने मुनिवृत्ति भएर योगेनान्ते तनुत्यजाम रघुणाम अन्वयम बक्ष्य भने त्यस्तो हुनु भन्ने भनाइ भनेको यहाँ अनर्थ लाग्न हुँदैन। एवं यस्तै प्रकारले कामाशयम चित्तम, विषयमा रचे पचेको जो मन छ त्यो विषयमा रचे पचेको मनलाई ला खा घिच
तँलाई भनेर अनुभव गराइदिएपछि वाक्क हुन्छ, उक्क। अनि उक्क भएपछि त्यसबाट विरक्त हुन्छ। प्रसुति वैराग्य होइन, सही वैराग्य लिनु पर्दछ। घिउ आगोमा घिउ इति थोपो थोपो राख्ने भने त बलिराख्दछ, धेरै घिउ खनाइयो भने आगै निप्दछ। एवं हे राजन, यस्तै प्रकारले एवं कामाशयम चित्तम कामानाम अतिसेवया विरज्यत यथा राजन नाग्निवत् काम बिन्दुभिः। हे राजन, यस्तै प्रकारले कामाशयम चित्तम अर्थात विषयमा लम्पट भएको जो चित्त छ, जसमा विषयको अभिलाषा भित्र अंकुरित भइराखेको छ, यस्तो चित्त जो छ, मन जो छ, कामानम अतिसेवया विषयको अतिशय सेवन गर्नाले विरज्यत भुक्त भोगा परित्यक्ता दृष्ट दोषाच नित्यश भने अनुसार त्यसबाट विरक्त हुन्छ। अनि न काम बिन्दुभी, अनुभव गरेको जस्तो नि छैन, अनुभव पनि गरे होइन। त्यस्तो भयो भने ज्ञान भएका व्यक्ति त यस्तै हो भनेर विरक्त हुन्छ, नभए त्यो के होला कस्तो होला भन्ने त्यसलाई रहिराख्ने हुनाले विषयले विषयको आशा दूर हुँदैन। स्वल्प भोगले त्यो विषयको यथार्थ अनुभव नगरेको हुनाले त्यहाँ केही छ कि भन्ने हुन्छ। यथार्थ अनुभव गरेपछि धिक्कार छ। विषस्य विषयाणाम च दूरम अत्यन्तमन्तरम उपभुक्तम विषम्हन्ति विषयास्मरणादपि भनेर अनि यस्तै रहेछ यो। यन्मैथुनादि गृहमेदि सुखम वितुच्छम कण्डूयनेन करयोरिव दुःख दुःखम कण्डूतिवन मनसिजम विषहेत धीर। प्रहलादजीले स्तुति गरे झैं सब 9 अध्यायमा हो, त्यस्तै झैं तिनीबाट विरक्त हुन्छ। नभए नागरिवत काम बिन्दुभी, घिउको थोपो इति खनाउने भने अग्नि शान्त हुँदैन। तिर घिउ राखेछ, आगो पनि अलिअलि बलिराख्दछ, त्यहाँ धेरै घिउ खनाइदिनु भने आगै निप्दछ। हो त्यस्तै विषयको सेवन पनि यथा समयको उचित सेवा गर्नाले त्यसबाट विरक्त भइन्छ। हे राजन, धेरै के भनौँ र, यस्य लक्षणम प्रोक्तम पुंसो वर्णाभिव्यञ्जकम यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिश्येत। जस्तै अब शौर्यम वीर्यम धृतिस्तेज त्याग शान्ति इत्यादि जो क्षत्रियको लक्षण भनियो, त्यस्तै ब्राह्मणको लक्षण भनियो, वैश्यको लक्षण भनियो। हो तिनी समोदम तपस्शौचम इत्यादि ब्राह्मणको लक्षण भनियो, त्यस्तै क्षत्रियको भनियो, वैश्यको भनियो, शूद्र से सन्निधि नित्यम इत्यादि बताइयो। यी आफ्नो आफ्नो वर्णलाई सूचना गर्ने भएका, अभिव्यञ्जन गर्ने भएका जो जो गुणहरू त्यहाँ बताइयो, प्रोक्तम बताइयो। यद त्यो गुण यद अन्यत्रापि ती वर्णदेखि इतरमा, भने जुन वर्णमा जे गुण हुन्थ्यो त्यो बाहेक अन्यत्र अरू वर्णमा पनि अर्का वर्णको गुण देखिन्छ भने त्यसलाई त्यो गुणद्वारा त्यो जात नभन्नु, तत् त्यो माने सम्पर्कद्वारा आएको हो, त्यो जात त उही भन्नु। जात जो छ कति गाह्रो हुन्छ जात परिवर्तन हुन। अहिलेका संस्कारले अर्को जन्ममा बल्ल परिवर्तन हुन्छ। विश्वामित्र जस्ता त्यस्ता राजर्षिलाई पनि ब्रह्मर्षि पद प्राप्त गर्न कति गाह्रो भयो। कत्रो कठोर तपस्या, हजारौं वर्ष तपस्या गर्दा पनि ब्रह्माजीले पनि दिन सकि बक्सेन। आखिरमा पछि ब्रह्मर्षि वशिष्ठले त्यस्तो विशेष परिस्थितिमा, अर्को कुरा फेरि विश्वामित्र ब्राह्मणी माने ब्राह्मण जन्मोस् भनेर गरिएको जो पुंसवन जल हो, त्यो जल क्षत्रियाणीले खाएकी थिइन्, त्यस हुनाले पिएकी थिइन्। भागवतमै आउँछ
त्यसैले त्यहाँ ब्राह्मणको संकल्प पनि छ, तर त्यो जल क्षत्रियणीले पिइन्। त्यसले गर्दा क्षत्रिय स्वभाव भएका के अरे ब्राह्मणको स्वभाव भएका क्षत्रियका घरमा विश्वामित्र पछि ब्राह्मण हुने खालका त्यस्तो स्वभाव भएका विश्वामित्र जन्मनु भयो क्षत्रियका घरमा। उता जमदग्नि नन्दन परशुरामजी ब्राह्मण कहाँ जन्मनु भयो, तर अब ब्राह्मण कहाँ जन्मेर पनि क्षत्रिय स्वभावका भइबक्स्यो। किनभने क्षत्रियाणीले पिउनी जो जल हो त्यो पुनसमन गडाको जल, यता अब आमा छोरीहरूले आमाले छोरीले आफ्ना ऋचिक ऋषि हुनुहुन्छ महात्मा, आफ्नै दुलैलाई राम्रो खालको बनाउनु भयो होला, मलाई सामान्य भएर त्यो ब्राह्मणीलाई अति सत्यवती हुन् कि क्या उनको छोरी त ब्राह्मणलाई दिएको थियो। यिनी फेरि राजरानी भइन्। उनले पक्का पनि ज्वाइँले आफ्नै दुलैलाई राम्रो खालको यो मन्त्रनु भयो होला, मलाई सामान्य होला साट्छु भनेर छोरीलाई प्रस्ताव गर्दा छोरीले हुन्छ भन्नुभयो। त्यसले गर्दा ब्राह्मणीले खाने, क्षत्रियले पिइन्, क्षत्रियले पिउने, ब्राह्मणले पिइन्। त्यसो हुनाले विश्वामित्र र परशुराम, अब ब्राह्मणका घरमा जन्मेका परशुराम क्षत्रिय स्वभावका हुनुभयो। क्षत्रियका घरमा जन्मनुभएका विश्वामित्र ब्राह्मण जन्मने जल पिएका हुनाले उनको माता स्त्रीले यिनी अब सुरुमा क्षत्रिय स्वभावका त्यो माने आफ्नो कुलको परम्परा अनुसार क्षत्रिय स्वभाव भए पनि जो आशीर्वाद थियो त्यस आधारमा पछि गएर ब्रह्मर्षि भइबक्स्यो। त्यस हुनाले कतिपय मूर्खहरूले कर्मले जाति हुन्छ भन्छन्, हुँदैन। कर्म पनि चाहिन्छ, पहिलो नम्बरमा जन्म अनि त्यसपछि कर्म। ब्राह्मण कुलमा जन्म भएर ब्राह्मणोचित संस्कार भएपछि ब्राह्मण भइन्छ, नभए ब्राह्मण पनि थरी थरीका हुन्छन्, ब्राह्मण अधमहरू हुन्छन्, नाम मात्रका हुन्छन्। यथा हस्ती के अरे यथा काष्ठमयो मृग, काठको हात्ती काठको मृग जस्तै नाम मात्रका आचरण शून्य भएका संस्कार शून्य भएका ब्राह्मणले केही काम लाग्दैन। त्यस हुनाले हे राजन, यस्य पुंस जुन पुरुषको जसमा जे लक्षण जो वर्णाभिव्यञ्जकम वर्णलाई अभिव्यञ्जन गर्ने भएको यल लक्षणम जो लक्षण जहाँ प्रोक्तम बताइएको छ शमदम आदि यत अन्यत्रापि यत त्यो लक्षण यदि ब्राह्मणमा हुने लक्षण क्षत्रियमा देखियो भने पनि त्यसलाई ब्राह्मण नभन्नु क्षत्रिय नै भन्नु भनेको। तत् थेनैव आफ्नै वर्णका आधारमा उसलाई विनिर्देशित भन्नु। तर स्वकर्मनिष्ठा स्वधर्मनिष्ठा सत्पात्र हुनुहुन्छ त्यो आधार आफूले गर्न पर्यो। त्यस हुनाले जाति परिवर्तन हुँदैन, कर्मद्वारा जाति परिवर्तन हुँदैन, त्यो जातिको उत्तम जातिमा त्यो हुन्छ। यस प्रकारले 11औं अध्यायले विश्राम दिन्छ। वन्दनीय आचार्य चरणहरू, महाभागवत वृन्दहरू, भक्तिमाताहरू। अब अथ 12औं अध्याय 12औं अध्यायमा नारद उवाच, नारदजीले अगाडि विषय विस्तार गरी बक्सिन्छ भने आश्रम धर्मको वर्णन गर्नको लागि फेरि भनिबक्सिन्छ उहाँले। ब्रह्मचारी गुरुकुले वसन्तान्तो गुरोर्हितम आचरन्ता सवन्नीचो गुरौ सुदृढ सौहृद। याभन्दा माथि वर्ण धर्म बताइयो। अब आश्रम धर्म जस्तै वर्ण 4 प्रकारका छन्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। त्यस्तै प्रकारले आश्रम पनि 4 प्रकारका छन्, ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास। ब्रह्मचारी गुरुकुले वसन्तान्तो गुरोर्हितम आचरण दासवन्नीचो गुरौ सुदृढ सौहृद। राजन, अब ब्रह्मचारी एउटा नैष्ठिक ब्रह्मचारी हुन्छन्, एउटा औपकुर्वाणक ब्रह्मचारी हुन्छन्। अर्थात् 25 वर्षसम्म ब्रह्मचारी रहेर गुरुका सन्धिमा रहेर पढेर अनि गुरुका आज्ञाले आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुमा विवत्सेत्सिहि इत्यादि गुरुको वचनलाई लिएर अनि
उनी गृहस्थ आश्रममा जान्छन् जसको समावर्तन संस्कार आदि गरिन्छ। जो नैष्ठिक ब्रह्मचारी हुन्छन् ती नैष्ठिक ब्रह्मचारीहरूले त्यही आश्रमबाट आजन्म ब्रह्मचारी रहने खालका कोही हुन्छन्। दुईटैलाई यहाँ विधान बताइन्छ। नैष्ठिक ब्रह्मचारीको यस्तो उपगुरुमाणाको ब्रह्मचारी पनि माने गुरुकुलमा रहँदासम्म ब्रह्मचारीको व्रत पालन गरेर 25 वर्षसम्म ब्रह्मचारीमा रहनु, त्यसपछि आफ्नो माने शास्त्रले बताए अनुसारको त्यस्तै कन्यालाई विवाह गर्नु भनेर विधान बताए अनुसार त्यस्तो गर्नेवाला उपकुर्माणक हुन्छन्। आजीवन अखण्ड ब्रह्मचारी धारण गर्ने व्यक्ति नैष्ठिक ब्रह्मचारी भनिन्छ। अब जो उपकुर्माणक हो जसले आश्रम धर्म क्रमशः पालन गर्न चाहन्छ त्यसको त्यहाँ बताइएको छ। ब्रह्मचारी गुरुकुले ब्रह्मचारी जो छ कस्तो हुनु पर्यो? दान्तः भनेको जितेन्द्रिय हुनु पर्यो, समदमले सम्पन्न भएको हुनु पर्यो। अनि नीचः अहंकारी हुनु भएन, नैत्यानुसन्धानले युक्त भएको हुनुपर्छ। अनि गुरु समान हुनु भएन। त्यसैले त्वयासनेन प्रश्वसितव्यम, त्यो गुरुको मर्यादा गरेर आफ्नो नैत्यानुसन्धान गर्दै गुरौ सुदृढ सौहृद, गुरुमा अत्यन्त दृढ सौहृद भाव, यहाँ मेरो परम हितैषी भइबक्सिन्छ, निस्वार्थ हितैषी भइबक्सिन्छ भन्ने त्यस्तो भावनाले युक्त भएर अर्थात् गुरुमा निष्ठा गुरु भक्तिले युक्त भएर दासवत आफूलाई दास नै सम्झेर गुरुहितम आचरण, गुरुकुले बसन, गुरुको हित गर्दै गुरुकुलमा रहँदैछ तो सायं प्रातः उपासित, गुरुको उपासना गर्नु, सेवा गर्नु। सायं प्रातः उपासित गुरुवाग्न्यर्क सुरोत्तमान् उभे सन्धे च यतवाक् जपन् ब्रह्म समाहितः छन्दांस्यधीत गुरो राहुतश्चेत् सुयन्त्रितः उपक्रमे वसाने च चरणौ शिरसा नमेत। अब गुरुकुलमा रहेर कसो गर्नु त? गुरुलाई बिहान बेलुका सेवा गर्नु। अब अवस्था विशेषमा गुरुको आज्ञा भयो भने अरू अवस्थामा पनि सेवा गर्नु। सायं प्रातः बिहान बेलुका कसको उपासना गर्नु? गुरु, अग्नि, सूर्य देवताहरूलाई यिनको उपासना गर्नु। हेर्नु त कस्तो राम्रो। सुरोत्तमान भनेको भगवान नारायण, सुरोत्तम भगवान, यी सबैको समस्त पद भएको हुनाले गुरु, अग्नि, अर्क, सुरोत्तमान। गुरुलाई, अग्निलाई, गुरु र अग्नि द्विजाति नाम वर्णानाम ब्राह्मणो गुरु भन्नुसार अग्नि अरह अग्निहोत्रम जुहुयात भनेको हुनाले अग्निहोत्र गर्नु, अग्निलाई प्रार्थना गर्नु, यिनको पूजा गर्नु भनेको हवनादि कार्य गर्नु। गुरु, अग्नि, अर्क सूर्यनारायणको अनि सुरोत्तमान भगवान श्रीमन्नारायणको यिनीहरूको उपासना गर्नु। उपासित सेवा गर्नु, एकाग्रचित्त भएर। उभे छन्दे च यतवाक्, यतवाक् भनेको मौनी माने थोरै बोल्ने, अर्थात् यतवाक् भनेको मौन भएर ब्रह्म जपन, ब्राह्मणले गायत्री मन्त्र जप्दै, ब्रह्मचारी जो ब्राह्मण छ त्यसले ब्रह्म जपन भनेको गायत्री मन्त्र जप्दो छ तो एकाग्र भएर सायं प्रातश्च बिहान बेलुका, प्रातः बिहान सायं बेलुका दुईटै उभे सन्धे दुईटै सन्ध्यामा गुरुको
अग्निको सूर्यहरूको यिनीहरूको उपासना गर्नु, भगवानको समाराधना गर्नु, एकाग्रचित्त भएर गायत्री जप्नु, त्रिकाल सन्ध्या गर्नु, त्रिश्रवण गर्ने, त्रिकाल सन्ध्या गर्ने, 3 टाइम स्नान गर्ने, 3 समय सन्ध्या वन्दन गर्ने, नभए पनि कमसेकम उभय सन्ध्या चाहिँ गर्न पर्यो नि। अनि अवसर फुर्सद पाएर आफ्नो नित्यकर्म निवृत्त भएपछि सन्धान सिद्धि यत गुरु राहुतश्चेत सुयन्त्रित, यदि गुरुले ल आऊ वेदाध्ययन गर्नको लागि, वेदाङ्ग अध्ययन गर्नको लागि भनेर गुरुले आज्ञा गरिबक्स्यो भने, गुरु हो आहुतश्चेत, गुरुले बोलाइ बक्स्यो भने सुयन्त्रित एकाग्र भएर छन्दांसी अधीत वेदहरू अध्ययन गर्नु। अनि त्यो वेद अध्ययन गर्नुभन्दा पहिले उपक्रमे अवसाने च, प्रारम्भमा पहिले गुरुलाई आफ्नो नाम गोत्र उच्चारण गरेर अन्तिमको अक्षरलाई पुनुत बनाएर अमुक गोत्रोत्पन्न हम अमुक शुक्ल वेद माध्यम वासने शाखा अध्यायी अमुक अर्षिका आत्रे अर्चना सेवास त्रिपुरान्वितो हम नारायण शर्मा हम, अथवा आचार्य महाभागवत आचार्य के सामने नारायण श्रीनिवास रामानुदासो हम, नारायण श्री वैष्णवदासो हम, नारायण रामानुजदासो हम, आचार्यले जस्तो नाम राखिदिए बक्सिन्छ त्यस अनुसारलाई भो गुरो अभिवादये भनेर साष्टाङ्ग प्रणाम गर्नु। यस प्रकारले नाम उच्चारण गरेर प्रारम्भ र अन्तिममा साष्टाङ्ग प्रणाम गरेर उठ्नु। उपक्रमे अवसाने च चरण गुरुश्चरण शिरसा नमेत, गुरुको चरणलाई साष्टाङ्ग प्रणाम गर्नु। ब्रह्मचारीका वेशभूषा कस्तो हुनुपर्छ? मेखलाजन भाषांसी जटा दण्ड कमण्डलुन् बिभ्रियादुपेतं च दर्भ पाणी यथोदितम, यथोदितम जस्तो बताएको छ दर्भ पाणी हातमा कुस्लिएको हुनु पर्यो। अब त्यस्तै दण्ड कमण्डलुन् जटा, पालासको दण्ड लिने शास्त्रले भन्छ ब्राह्मणलाई। यस अनुसार माने यथोदितम जसलाई जे भनेको छ त्यस अनुसारको जो मेखला कटिवस्त्रहरू माने कटिसूत्रहरू वस्त्रहरू मृगचर्महरू यिनलाई स्वीकार गर्नु। बिभ्रियात त्यस्तै जटा दण्ड कमण्डल, जटालाई धारण गर्नु। जटा धारण गर्नु भनेको अर्थात अर्धमुण्डन नगर्नु, मुण्डन गर्दा शिखा राखेर अब दारी जुवा आउन लाग्यो भने दारी जुवा पनि फाल्नु, दारी फाल्ने जुवा पाल्ने होइन। त्यस हुनाले जटा दण्ड कमण्डलुलाई धारण गर्नु भनेको कपाल पालेर चिटिक्क कोरेर, अब कपाल पाले हुन्छन् चिटिक्क गरेर, अझ भएन भने इत्र सित्र बसाउने तेल लगाएर, कोही कोही घैमेल ब्रह्मचारी भनेर देख्छु यहाँ अझ त्यो के अरे यसमा अर्को त्यो टिल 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 टल्किने खालको लगाउँछन्, श्री लगाउँछन् त्यहाँ पनि टल्किने लगाउँछन्। त्यस्तो होइन, एकदम सादा जीवन उच्च विचार यस्तो धारण गर्नु। बिभ्रियाद उपवेतम च, एक उपवेत धारण गर्नु। अनि दर्भ पाणी रथोदितम, हातमा ब्रह्मदण्ड कुशदण्ड धारण गर्नु। यी सबै यथोदितम जसलाई जसरी भनेको छ त्यसरी लिनु। अनि के गर्नु त? गुरुको आश्रममा रहेर, गुरुको सन्निधिमा रहेर गुरुको आज्ञा अनुसार बिहान बेलुका भिक्षाटन गर्नु। सायं प्रातश्चर्यत भैक्षम गुरवे तन्निवेदयत
भुञ्जीत यद्यनुज्ञातो नोचेदुपपश्यत् क्वचित् सायं प्रातः बिहान बेलुका भैक्षम चरेत भिक्षाटन गर्नु। अब गुरु त्यस्तै खालका हुनुहुन्थ्यो त्यति बेला। वा त्यस्ता गुरु भेटिने गाह्रो हुन्छ। त्यस्तो पाइए त सत्ययुग आउँछ, त्यो अर्कै आनन्द हो। 5 वटा अथवा 7 वटा घरमा जानु, भवती भिक्षाम देहि, भो माता भवती भिक्षाम देहि, गएर त्यहाँ श्रीमान एकपटक आलाप गर्नु, आलाप गरिदिनु, अनि त्यसपछि भगवान नाम कीर्तन गरेर गोदोहन मात्र, गोदोहन गर्ने समय तक त्यहाँ रहनु। त्यति समय आएनन् भने श्रीमन्नारायण भन्दै त्यहाँ निक्लनु। यस प्रकारले 5 वटा अथवा 7 वटा घरमा जानु, जे मिल्छ त्यो ल्याएर के गर्नु त गुरुवे तन्निवेदयत, भो गुरु इयं भिक्षा मया लब्धा भनेर अर्पण गर्नु। गुरुवे तत्, त्यो भिक्षामा प्राप्त गरेको अन्न आदिलाई गुरुवे निवेदयत, गुरुलाई अर्पण गरिदिनु। कसैले द्रव्य पनि दिन्छन्, कसैले वस्त्र पनि दिन्छन्। अमुक आचार्यका शिष्य भनेपछि परिचयका आधारमा पनि कहीँ हुन्छ। त्यो लगाएर आफूले लुकाएर नराख्नु, गुरुलाई दिनु। अनि भुञ्जी त यदि अनुज्ञात, गुरुले आज्ञा दिएपछि दिनुभन्दा यो पकाएर खाऊ भने बक्स्यो भने लिनु, गुरुजीले भित्र पकाएर दिइबक्स्यो भने लिनु, नभए नोचेत उपपश्यत क्वचित। के थाहा छ, थोरै भिक्षा मिल्यो, त्यहाँ धेरै भागवतहरू हुनुहुन्छ, आएको चिज पकाएर बाँड्दा बाँड्दै सकियो, मिलेन भने उपपश्यत क्वचित। चलो आज भगवान श्रीमन्नारायणले एकादशी व्रत भनेर भगवानको जप गर्नु बस्नु। यो कथा उपनिषदमा आउँछ, उपमन्युको चरित्र। प्राचीन यो देशको गौरव गाथालाई अनुसन्धान गर्दा त्यस्ता त्यस्ता महामनिषीहरू भइबक्सिन्थ्यो। उपमन्यु एउटा यस्ता शिष्य भइबक्सिन्थ्यो, गुरुकुलमा रहिबक्स्यो। गुरुको आज्ञा थियो गाई चराउन वनमा जाने, गाई चराउँथे अनि आउँथे। एक दिन गुरुले भन्नुभयो भिक्षा पनि माग्ने गर न, यसो गाईलाई यता कतै बाली नालीमा नोक्सान नगर्ने गरी एकतिर लगाएर अनि भिक्षा मागेर पनि लिएर आउनु। भिक्षा माग्नुहुन्थ्यो अनि अब अलिअलि उतै थोरै के बनाउने, के खानु हुँदो, के गर्नु हुँदो। अनि गुरुले भने भिक्षा मागेर गुरुलाई पो टकार्ने त, खोइ त भिक्षा ल्याएको हुन्छ। गुरुजी थोरै मिलाएको थियो, उहीँ पकाएर लिएँ गाई गोठमै। गाईको सेवा गर्दा गर्दा फुर्सद भएन, एकतिर कुनामा चोख्याएर बनाएर भगवानलाई भोग लगाएर लिएँ। त्यस्तो गर्न हुन्छ? गुरु भिक्षाटनमा मिलेको जो द्रव्य हो त्यो गुरुको हुन्छ, गुरुलाई टकार्नुपर्छ। मेरो भनेर खायो भने त्यो शिष्य दरिद्र, शिष्य चोर हुन्छ। गुरुले शिष्यको खायो भने त्यो गुरु दरिद्र हुन्छ। श्रीवचन भूषणमा श्री लोकाचार्य स्वामीजीले भनिबक्सिन्छ त्यसो हुनाले त गुरुको सबै आचार्यको शरीरम वसु विज्ञानम, शरीर सम्पत्ति धन सबै आचार्यको। त्यो शास्त्रले बताएको हुनाले गुरुदेव यो हजुरको भनेर गुरुलाई अर्पण गर्नु। अब त्यो सुन्नुभयो उपमन्युले, ल्याएर सबै दिनुभयो। कहिले कहिले दिनुहुन्थ्यो प्रसाद, नभए कतिपय प्रसादै दिनु भएन। बिहान उठ्नुहुन्छ, फेरि उहाँ जानुहुन्छ, गाई लिएर जानुहुन्छ, खोल्नुहुन्छ। अनि गाई लिएर जानुहुन्छ, चराउन जानुहुन्छ, साँझ पख फर्केर आउनुहुन्छ। अनि के खायौ त भनेर गुरुले सोध्नुहुन्छ। त्यही फलफुलहरू खाएँ। त्यसपछि गाईले, बाच्छाहरूले दुध पिउँदा बाच्छाहरूको मुखबाट चुहेको जो गाज हुन्छ, गजबसँग पकाएपछि अनि गजबसँग दुध पिउँछन् बाच्छाहरूले। दुवैतिरको गालाबाट गाज आउँछ गजबसँग, त्यही गाज खाएँ भन्नुहुन्छ उहाँले। है तेरिका, तिमीले त्यसो गर्नाले त त्यो बाच्छाले साह्रै लोभी रहेछ, छुचु रहेछ, यो त अहिले त यसलाई दिन पर्यो भनेर छोडिदिने गरेछन्। त्यो त भएन नि, बाच्छा मर्छन् भनिबक्स्यो गुरुले। गुरुको आज्ञा भएपछि खान भएन, त्यो पनि पिउन छोड्नु भयो, त्यो पनि खानु भएन। त्यस्तै फलफुल पनि नभएको बेला भयो, 5-7 खानुहुन्थ्यो।
खाँदा खाँदै त अब गुरुको आश्रममा आएर केही मिल्दैन, बिहानै फुकाएर जानुहुन्छ, वनमा भोक लाग्छ, प्यास लाग्छ, अनि त्यही पातहरू खाँदा के को पात खानुभयो, कमजोरी भएर आँखा देख्नु भएन, गाई लिएर आउँदाखेरि इँडारमा खस्नुभयो। उपमन्यु बिचमा इँडार थियो, इँडारमा खस्नुभयो। अनि गुरुले बेलुका पख साँझ पख गोधुली बेलामा वनबाट गाई बाच्छाहरू ढाँ ढाँ गर्दै रमाउँदै उफ्रँदै आएका छन्, बाँ बाँ गर्दैछन्। गोठालो आएका छैनन्, होइन कता गयो हाम्रो गोठालो, कता गयो हाम्रो उपमन्यु बाबु, कहाँ गयो भन्दा छैन। ओहो बर्बाद भएछ, किन आएन भनेर अब मसाल बत्ती सत्ती बालेर गरेर खोज्न जानुभयो। लालटिन सालटिन पनि थियो त्यति बेला, लालटिन थिए, प्रकाशको केही साधन गराएर खोज्न जानुभयो। खोज्न जाँदा त बालक त उपमन्यु भन्दै जाँदा गाउँको छेउमा सिमानामा एउटा इँडार थियो, त्यो इँडारमा परिआएर छ। गुरु खोज्दै खोज्दै जानुभयो, टाढा गाई जान्छन्, गाईको पत्ता चिन्दा हेर्दै उपमन्यु भन्दा उनले बोले, गुरुजी म यहाँ छु। कहाँ छौ तिमी भन्दा, म यहाँ इँडारमा खसेको छु। के आएर खस्यौ? आँखै देखिन अनि लो खसे भने, नखाएपछि आँखा कमजोर भए। अरे राम राम, ल तिमीले अश्विनी कुमारलाई प्रार्थना गर, यो मन्त्रले, मन्त्र सबै पढेका थिए कि, अब पढ्न त के पढेका थिए, सुनेका थिए, कहिले कहिले पढ्नै भ्याएको थिएनन्। गुरुको आश्रममा गाईको सेवा गरेर त्यसैमा समय बिताएका हुनाले उनले पढ्न पाएका थिएनन्। अरू विद्यार्थीहरूले पढ्दा सुन्दथे होलान्, कोहीको सुनेर एकश्रुत भएको हुनाले ल यो मन्त्र भन्न प्रार्थना गर भनेपछि अनि अश्विनी कुमारहरूले उनलाई अब आँखामा तेज दिए, अनि त्यहाँबाट निकाल्नुभयो गुरुले बालकलाई। तिम्रो सेवादेखि म प्रसन्न भएँ, सबै वेद तिमीलाई कण्ठस्थ हुन्, सबै वेदको अर्थ तिमीलाई प्रत्यक्ष दर्शन होस् भनेर गुरुले आशीर्वाद दिइबक्स्यो। सर्वे वेदास्ते परिभाषन्ते, त्यस हुनाले के भन्छ के, तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मनः, जसको गुरुमा निष्ठा हुन्छ भने त्यसलाई यी उपदेश दिएका अर्थ पनि प्रकाशित हुन्छन्। तस्यैते अकथिता अर्थ, नबताएको अर्थ पनि गुरुको आशीर्वादले एकदम प्रत्यक्ष हुन्छ भने अनुसार आशीर्वाद दिइबक्स्यो। सबै आश्रममा रहने अन्त्यवासी स्नातकहरू ब्रह्मचारी भन्दा यिनी सर्वश्रेष्ठ वेदवेत्ता भइबक्सियो। त्यस हुनाले त्यही भनेको छ यहाँ, गुरुले दिए खानु नभए नोचित उपवसित क्वचित, कहीँ कहीँ गुरुको आज्ञा भएन भने भोकै पनि बस्नु। अनि कस्तो हुनुपर्छ त ब्रह्मचारीको स्वभाव, सुशीलो मितभुक दक्ष श्रद्धानो जितेन्द्रियः यावदर्थं व्यवहरेत् स्त्रीषु स्त्री निर्जितेषु च। ब्रह्मचारी सुशील राम्रो स्वभाव भएको हुनुपर्दछ। मितभुक, यी केटाहरूलाई पनि सुनाउनु पर्ने हो आज विद्यार्थीहरूलाई पनि। मितभुक पवित्र वस्तु थोरै खाने, अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण भन्छ, अलिक कम खाने। धेरै खाइयो भने आलस्य हुन्छ। ब्रह्मचारीको स्वभाव सुशील राम्रो स्वभाव भएको हुनुपर्छ। मितभुक चोखो वस्तु थोरै खानु, कम खानु, पवित्र वस्तु। दक्ष आफ्नो काम फत्ते गर्न एकदम चतुर हुनु पर्यो, कुशल हुनु पर्यो, आलस्य रहित हुनुपर्छ। अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा नधेरै लिनु भने अनुसार आलस्य रहित हुनुपर्छ। श्रद्धान, आचार्यले भनेका वचनमा आचरणमा श्रद्धा विश्वासले युक्त भएको हुनुपर्छ। श्रद्धानु जितेन्द्रिय, इन्द्रियलाई जितेको हुनुपर्छ। विषय लम्पट इन्द्रियको वशमा हुनु हुँदैन। अनि यावदर्थम व्यवहार स्त्रीषु स्त्री निर्जितेषु च, व्यवहार अनुसार सबैसँग बोल्न उठ्न पर्छ, कहीँ जान पर्दछ, तर जे कामले गयो त्यति मात्रै
काम गरे हिँडिहाल्यो, तिनीहरूसँग सङ्गत नगर्नु, स्त्री र स्त्री निर्जित स्त्री लम्पटहरूको सङ्गत नगर्नु। बाध्यता हुन्छ, केही व्यवहार हुन्छ, केही के हुन्छ, त्यसमा जानु, त्यति काम ल यस्तो हो भन्नु, तल आफूले भैमा हेर्नु, नजरमा नजर नलगाउनु ब्रह्मचारीको प्रक्रिया। त यस प्रकारले यावदर्थम व्यवहारित अनावश्यक गन्थन नगर्नु। वर्जयत प्रमदागाथम अगृहस्थो बृहद व्रतः इन्द्रियाणि प्रमाथिनी हरन्त्यपि यतेर्मनः। अगृहस्थ भनेको गृहस्थ आश्रममा नगएको ब्रह्मचारीले जो बृहद व्रत अर्थात ब्रह्मचर्य आश्रममा छ त्यस्तो व्यक्तिले प्रमदागाथम वर्जयत अर्थात स्त्रीहरूको चर्चा पनि छोडिदिनु अरे, स्त्री विषयक चर्चा पनि नगर्नु, त्याग्नु। किनभने हरन्त्यपि यतेर्मनः इन्द्रियाणि प्रमाथिनी, बलवान इन्द्रियहरूले सन्यासीको मनलाई पनि हरण गर्दछन्, आफ्ना वशमा गर्दछन्। त्यस हुनाले ब्रह्मचारीले केश प्रसादन उन्मर्द स्नपना व्यञ्जनादिकम गुरु स्त्रीभिर युवतीभिः कारयन् आत्मनो युवा। ब्रह्मचारी युवा ब्रह्मचारीले गुरु स्त्रीभिः र अरू स्त्रीहरूसँग पनि युवतीहरूद्वारा आत्मनः आफूलाई केश प्रसादन कपाल कोर्ने अनि उन्मर्दन अर्थात भुकुवाहरू लगाउने, स्नपन स्नान आदि गर्ने, अभ्यञ्जन आदि अर्थात गाजल आदि लगाउने इत्यादि नगर्नु। किनभने हरन्त्यपि यतेर्मनः। किन नन्वग्नि प्रमदानाम घृतकुम्भसमः पुमान् सुतामपि रहो जय्यात् अन्यदा यावदर्थकृत्। प्रमदा नाम अग्नि पुमान् घृतकुम्भसमः। त्यस हुनाले आगाका नजिकमा घिउको घडा राख्यो भने पग्लिन्छ। त्यस हुनाले अग्नि ही प्रमदा, अग्नि जो हो प्रमदा जो हो स्त्री अग्नितुल्य हो, पुमान पुरुष घृतकुम्भ समः घिउको घडा जस्तो हो। व्यवहारले जति व्यवहार पर्दछ त्यस हुनाले सुतामपि रहो जय्यात्, एकान्तमा पुत्रीलाई पनि त्याग्नु, अन्यदा यावदर्थकृत। अरू बेला अनैकान्तमा पनि यावदर्थकृत, यावदर्थ